साथियों नमस्कार, म दिपेन्द्र खत्री वेस्टिज बिजेपथ को इंटायर टीम अनि मेरे व्यक्तिगत तर्फबाट शुभ दीपावली 2077 को हार्दिक मंगलमय शुभकामना। हामीले तिहार को 5 दिन भव्य तरिकाले मनाउने गर्छौं र पहिलो दिन हामीले कागलाई पूजा गर्छौं। हाम्रो सांस्कृतिक विरासत अनि हर हाम्रो परम्परामा एक वैज्ञानिक तर्क त्यसमा जोडिएको हुन्छ। त्यो वैज्ञानिक तर्कलाई अनि हाम्रो यो तिहारको एउटा महत्त्वपूर्ण गम्भीरतालाई तपाईँको अगाडि आज राख्दैछु। ध्यानपूर्वक यसलाई सुन्नुहोला, यसलाई बिचमा स्किप नगर्नुहोला। शुभकामनाको साथमा तपाईँले वर्षौँदेखि हामीले यो मनाइरहेको तिहारको पछाडिको रहस्य के छ अनि हाम्रो सनातन धर्मको मूल अर्थ र मूल यसको महत्त्व के छ त्यसलाई तपाईँले आज बुझ्ने कोसिस गर्नुहोला। पहिलो दिन हामीले काग तिहार मनाउँछौँ। काग तिहारमा हामीले कागलाई पूजा गर्छौँ। जबकि काग यदि करायो भने हामीले त्यसलाई भगाउने कोसिस गर्छौँ र शुभ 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 भनेर हामीले त्यसलाई अनर्थको रूपमा लिने कोसिस गर्छौँ। तैपनि हाम्रो संस्कृतिमा हेर्नु एक कति फ्रेन्डली छ। हामीले प्रकृतिको हर जनावर होस्, चाहे पक्षी होस्, चाहे एक बिरुवा होस्, त्यो प्रति पनि हाम्रो उत्तिकै स्नेह रहन्छ। जुन आज पुरा विश्व वसुदैवम कुटुम्बकम भनेर जुन विश्वले सबैप्रति हाम्रो माया स्नेह हुनुपर्छ भनेर भनिरहेको छ, जबकि यो कुरा हाम्रो सांस्कृतिक विरासतमा पहिल्यैदेखि हजारौँ वर्षदेखि यो व्याप्त छ। यसलाई मैले तपाईँको अगाडि राख्न कोसिस गर्दैछु। कागलाई हामी पूजा गर्छौँ, त्यसको पछाडि रहस्य के छ भने तपाईँको घरमा कहिल्यै पनि जुन शुभ अशुभ जुन समाचार ल्याउने कागलाई एउटा प्रतीकको रूपमा मानिन्छ कि हामीले त्यसलाई यो दिन पूजा गर्छौँ कि हे काग, तैँले हाम्रो घरमा कहिल्यै पनि अशुभ समाचार नल्याएस्, हमेसा जहिले पनि शुभ समाचार ल्याएस्। यो प्रार्थनाको साथमा हामीले पहिलो दिन कागको पूजा गर्ने गर्छौँ। दोस्रो दिन हामी कुकुरलाई पूजा गर्छौँ। कुकुरको पूजा गर्नुको पछाडि एउटा रहस्य यो छ, अनि कुकुरलाई पूजा मात्र गर्दैन, उसलाई माला लगाउँछौँ, सम्मान गर्छौँ, अनि त्यसलाई केही न केही मिठो खुवाउने कोसिस गर्छौँ। यसको पछाडि यो छ कि तपाईँको घरमा कहिल्यै पनि एउटा कुकुर समेत भोको नरहोस्, त्यसले समेत पर्याप्त खाना पाओस्। यसको मतलब यदि कुकुरले समेत राम्रोसँग खाना पाएको छ, यसको मतलब तपाईँको परिवारमा न अन्न जल कुनै पनि चिजको कहिल्यै पनि कमी हुँदैन। तिहारको दिनमा हामीले यो प्रार्थनाको साथमा कि तपाईँको घरमा अन्न जलको कहिल्यै सर्वदा कुनै पनि छेडमा कमी नहोस् भनेर हामीले कुकुरको पूजा गर्छौँ। तेस्रो दिन हामीले गाई पूजा गर्छौँ। गाई भनेको स्वयं हामीले हाम्रो सनातन धर्ममा गाईलाई आमाको स्थान दिएको छ। यसको मतलब यो कि तपाईँको घरमा रहेको तपाईँको घरको अभिभावक आमा कहिल्यै पनि दुःखी नरहनु, उहाँबाट तपाईँको घर परिवारलाई सदा सर्वदा आशीर्वाद, मतलब धरतीको प्रत्यक्ष मूर्त देउता मूर्त देवीको रूपमा हामीले आफ्नो आमालाई लिन सक्छौँ। उहाँको आशीर्वाद तपाईँको घर परिवारमा सदा सर्वदा बनिरहोस्, यो कारणले हामीले लक्ष्मी पूजा प्रतीकको रूपमा गर्ने गर्छौँ। चौथो दिन हामीले गोरु पूजा गर्छौँ। गोरु भनेको परापूर्वकालदेखि नेपाल जस्तो पहाडी क्षेत्र धेरै भएको ठाउँमा प्राय यदि हामीले जमिनलाई खन्नु पऱ्यो भने गोरुको नै प्रयोग गरिन्छ, जोताइमा गोरुको नै काम आउने गर्छ। जोताइ मतलब धरतीबाट केही उत्पादन लिनको लागि, यदि तपाईँको देशमा तपाईँको घर परिवारमा धरतीबाट तपाईँले जति धेरै उत्पादन हासिल गर्न सक्नुहुन्छ त्यति नै तपाईँको परिवार खुसी हुनसक्छ, अनि देशले पनि जिडिपी धेरै बनाउन सक्छ, देशले पनि आफ्नो उत्पादन आफ्नो सामर्थ्य बढाउन सक्छ। त्यसै कारणले गोरु पूजा गरिन्छ कि यति धेरै प्रोडक्टिभिटी, यति धेरै उत्पादन तपाईँको घरमा होस्, तपाईँ अनि तपाईँको पुरा देश आत्मनिर्भर रहोस्। यसको लागि पनि हामीले प्रत्येकको रूपमा गुरुलाई पूजा गर्छौँ र प्रार्थना गर्छौँ कि यो मेरो परिवार अनि मेरो देशमा उत्पादनको कमी नहोस्, चाहिए भन्दा धेरै उत्पादन होस्, ताकि हामीले बाहिर पनि अरूलाई पनि अरू देशलाई पनि दिन सकौँ, बेच्न सकौँ, निर्यात गर्न सकौँ। पाँचौँ दिन हामीले भाइटिका गर्छौँ। भाइटिकाको मतलब छ कि घर परिवार, घर भनेको स्वर्ग हो, तपाईँको परिवार भनेको स्वर्ग हो भनिन्छ। स्वर्ग देख्नको लागि मरिरहनु पर्दैन, मर्नु पर्दैन, मर्नुभन्दा पहिल्यै पनि तपाईँले स्वर्ग देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको पुरा घर परिवार, भाइ बहिनी दाजुभाइको बिचमा एक स्नेह अनि सहकार्य हमेसा बनिरहनु पर्छ। यसको लागि हामीले भाइटिका पूजा गर्छौँ।
प्रतीक रूप में अरु केही पनि तपाईले अर्थ लगाउन सक्नुहुन्छ, तर यसको शाब्दिक अर्थ र यसको महत्व हाम्रो सांस्कृतिक विरासतले दिन खोजेको मुख्य अर्थ भनेको नै यही हो। त्यसैकारणले तपाईको घरमा स्वास्थ्य, सुसमृद्धि र संस्कार, यो सबै चीज हमेशा जिन्दगीभर बनिरहोस्। माँ लक्ष्मी तपाईको घरमा धन धान्यले परिपूर्ण गरून्। यस्तो अनेक अनेक शुभकामनाको साथमा वेस्टिज विजयपथको तर्फबाट यहाँको खुशहाल जिन्दगीको धेरै धेरै शुभकामना।